हिजमात्र कालेबुङबाट गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाका अध्यक्ष दावा पाखरिनले बिमल गुरुङमाथि लगाएको आरोपमाथि बिमल गुरुङले दावा पाखरिन एक अनुभवी राजनीतिज्ञ व्यक्ति भएकोले उनको विषयमा म केही भन्न चाहदिन, उनको बुद्धिले जति सक्यो उति नै भन्नुभयो भन्दै बिमल गुरुङले बीजेपी माथि पनि कटाक्ष गर्दै बीजेपीले गोर्खालाई केही नदिने भनी बताए। उहाँले जुन प्रकारको एक्जामिन गर्नुहुँदैछ भूप्रति अनि यो पहाडको स्थितिप्रति धेरै कुरो सोचेर नै गर्नुहुन्छ भने म त्यही भन्छु। अनि उहाँको एउटा विचार भावना उहाँको यो माथि मैले ठुलो कुरा गर्नु हुँदैन, उहाँले जो गरे हो उहाँको एउटा पोलिटिकल नलेज जति छ उहाँले त्यो आधारमा त्यो स्थितिमा है मैले भारत सरकारसँग भारतीय जनता पार्टीका शीर्ष नेताहरूसँग प्राइम मिनिस्टर होम मिनिस्टरहरूसँग मैले यही चिजहरू चाहिँ अब कुराहरू राख्न पाएँ कि 11,000 गोष्ठीको विषयलाई लिएर शिक्षकहरूको विषयमा त मैले कहिले पनि कुरा राख्न चाहिँ खालि 11,000 गोष्ठीको विषयमा कुरा राखेर देन आफ्टर चाहिँ त्यहाँबाट उता चाहिँ के हुन्छ जब 11,000 गोष्ठीमा हाम्रो सम्पूर्ण परिवारहरूले आज जात गोष्ठीले एउटा ट्राभल पाउँछन् भने त्यहाँबाट उताको कुरा चाहिँ अर्कै कुरा हुन्छ। त्यसलाई सोचौँला भनेको केही पनि गर्दैन भारतीय जनता पार्टीले, केही पनि गर्दैन, केही पनि गर्दैन। त्यो ढाँट अब यत्रो 2017 यता 3.5 वर्ष दिल्लीमा बसेर आधी किलो चामल त हामीलाई दिएन, अहिले चामलको राजनीति गरे जस्तो 5,000 विस्थापित नानीहरू यस्तो बिजोगले बस्नु परेको थियो हो। यहाँबाट गएको कमिसनरहरू 17 कमिसनरहरू चिचोक बनाएर राखेको थियो, त्यो कस्तो भोग्नु परेको थियो मैले होइन। भारतीय जनता पार्टीले के गर्छ भोट आउँछ र अब 2024 भोट आउने बेलामा चाहिँ माइक ठुल्ठुलो कुरा गर्छ सक्यो त्यहाँबाट फेरि केही पनि गर्न सक्दैन, केही पनि